आज उता बसन्तपुर जान लागेको भक्तपुर घुम्दा घुम्दा झ्याउ लागेन नि त्यही भएर बसन्तपुर जान लागेको छ फेसमा कहाँ जान लागिरहोस् नि बसन्तपुर ल हाई गाइज हामी चाहिँ आज बसन्तपुर जान लाग्यौँ यसलाई यस्तै तान्नुपर्छ हिलोमा Video going to be
हामी घुम्यौँ होइन अब हामी घर फर्किन लागेको है गाइजहरू पानीले लुच्चकै भिजेर कपाल पनि बिग्रेर के गर्नु यस्तै छ जिन्दगी होइन गाइजहरू हामी फर्किन लाग्यो है घर